त्यस्तो भयो भने त तपाईँको रक्तपात हुन्छ त्यहाँभित्र। त्यो संविधानलाई पोल भन्दैमा म पोल्छु, म पोल्दिनँ। कोठामा बसेर गफले अथवा चाहिँ मन्दिरमा बसेर चाहिने माला जपेर राजनीति परिवर्तन कहिले पनि हुन्न। राजनीतिको त्यो बाटो त्यस्तो स्ट्रेट लाइनमा हुँदैन। यहाँ जति बेला सभामुख हुनुहुन्थ्यो त्यो संसद विघटन भइसकेपछि भनौँ न राज संस्था थियो, गणतन्त्रमा आइपुग्यो कि त्यो संसद विघटन पछिका घटना परिघटनाले अहिले यो गणतन्त्रात्मक जो संविधान रहेका बखत संसद विघटन भएको छ। अब यसले चाहिँ राजनीतिक कोर्स कतातिर त्यही त अहिले लैजाला के होला भन्नुहोस् त? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद विघटन भएको अवस्था छ, तर नेपालको सन्दर्भमा संसद विघटन यो नै पहिलो पटक होइन। यसभन्दा अगाडि पनि पटक पटक संसद विघटन भएका छन् र विघटन भएका संसद कुनै बेला पुनस्थापित भएका छन् त कुनै बेला पुनस्थापित भएका छैनन् र देश चुनावमा गएको अवस्था छ। संसद विघटनभित्रका थुप्रै चलखेलहरूका सन्दर्भमा सञ्चार माध्यममा प्रशस्तै सन्दर्भहरू सार्वजनिक भइसकेका छन्। योभन्दा अगाडिका संसद विघटनहरूमा पनि र अहिलेको संसद विघटनका सन्दर्भमा पनि। वास्तवमा संसद विघटन यसले के सङ्केत गरिरहेको छ? हामी आजको कार्यक्रममा पछिल्लो पटक भएको संसद विघटनले गरेको सङ्केतका सन्दर्भमा त केन्द्रित हुन्छौँ नै, सँगसँगै हामी संसद विघटनका केही अन्य सन्दर्भहरूलाई पनि जोड्छौँ। 2056को निर्वाचनसँगै बनेको संसद, त्यसका सभामुख हुनुहुन्थ्यो तारानाथ राणाभाट। त्यो संसद विघटन भयो र पछि संसद पुनस्थापित पनि भयो, तर विघटन भएको त्यो संसद र पुनस्थापित संसद जसले देशको समग्र राजनीतिको कोर्स नै बदल्यो। वास्तवमा अहिलेको यो संसद विघटनले चाहिँ के गर्ला र अब के हुन सक्ला? लामो राजनीतिक अनुभव सँगाल्नु भएका व्यक्ति, पूर्व सभामुख, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तारानाथ राणाभाट आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ धेरै। आराम हुनुहुन्छ? सब ठिक छ। यो संसद विघटन यहाँ सभामुख रहेका बखतमा पनि भएको थियो र अहिले पनि संसद विघटन भएको छ। यी दुईवटा संसद विघटनका सन्दर्भहरूलाई कुन रूपमा लिनुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। एउटा महत्त्वपूर्ण तर त्यतिकै गम्भीर संसद विघटन भनेको कहिल्यै पनि मुलुकको चाहिने सहज कोर्सका लागि, मुलुकको राजनीतिक स्थिरताका निम्ति भन्नुहोस्, शान्तिका निम्ति भन्नुहोस्, एउटा अमन चयन निर्धारण गरेर मुलुकको आर्थिक सामाजिक विकासका निम्ति, रूपान्तरणका निम्ति एउटा निश्चित मार्गमा हिँडिसकेपछिका अवरोध मात्रै हुने अलमा ल्याइदिन्छ क्या। एउटा देशका जनताले देखेको इच्छा आकाङ्क्षा राखेको हुन्छ नि, र हरेक पार्टीहरू जनता कहाँ प्रस्तुत हुँदाखेरि गरेका कमिटमेन्ट हुन्छन् नि, विचार हुन्छ, घोषणापत्र हुन्छ, ती सबका विपरीतका अभ्यास भए यी, चाहे हामीले गरेको होस् चाहे अहिलेको यो होस्। त्यसले कोर्स अलमा ल्याएको छ क्या मुलुकलाई जहिले पनि, अनि खेल्ने मौका दिएको छ। यसलाई अशान्त बनाउने, अस्थिर बनाउने, यसलाई चाहिने अरू ढङ्गको स्थिर राजनीति हुन नदिने, शान्ति पनि खलबलिने, एकले अर्कालाई शङ्का उपशङ्का गरिरहने, त्यसैले त अहिले अनेक प्रकारका विकृति विसङ्गति छन् नि, त्यसैको उपज त हुन् नि। यहाँ चाहिने हत्या, हिंसा, बलात्कार जस्ता भन्ने कतिपय भन्न नहुने असामाजिक गतिविधिहरू छन्। त्यो यस्तै अस्थिरताका कारण, अशान्तिका कारण भएका हुन्। बीजारोपण त पहिलेदेखिकै हो। त्यो जति बेला यहाँ सभामुख हुनुहुन्थ्यो त्यति बेलाको संसद विघटन हुँदाका बखत पनि यहाँलाई त्यो पूर्वानुमान थियो संसद विघटन हुँदैछ भन्ने, र अहिले संसद विघटन हुँदाका यो बखतमा पनि पूर्वानुमान केही गर्नुभएको थियो संसद विघटन हुँदैछ भन्ने? त्यही त कारण र आधारहरू भने त्यो देखिने क्या। कहिलेकाहीँ त्यति सिरियस देखिया थिएन। 51 सालको भन्नुहुन्छ भने त्यस्तो सिरियस कारणहरू देखिया थिएन बाहिर। खालि बाहिर के देखिया थियो भने किशुनजीलाई दुई पटक चुनाव हराएर चाहिने आएको थियो, हराइएको थियो, त्यही पात्र लाई प्रस्तुत गरेर
जाने हो कि भन्ने चिन्तन पनि सुरु भएको थियो। विघटन गर्दाखेरिका यहाँका स्थितिहरू नेपाली काङ्ग्रेसको इज्जत प्रतिष्ठा, जनताको चाहना, त्यसमा चाहिँ दरबारका चाहिने चाहनाहरूको चाहिँ एक प्रकारको अलिकति गहिरो विश्लेषण गर्नेहरूले थाहा पाउने तर अरूले महसुस गर्न नहुने किसिमका टसलहरू थिए नि। त्यसका आधारमा यी भएका हुन्। तर जे भए पनि कम्फर्टेबल मेजोरिटी थियो, संसदले असहयोग गरेको थिएन, जनताको पनि चाहना त्यो स्थिरता कायम रहोस्, त्यसले आफ्नो अवधिसम्म काम गरोस् भन्ने असन्तुष्टि जनताको पक्षबाट पनि थिएन 51 सालमा पनि। अहिले पनि जनताको पक्षबाट असन्तुष्टि त कहीँ देखिएको थिएन नि, संसदका प्रति होस् कि सरकारका प्रति होस्। अनि सरकारले नै भित्रभित्र उनीहरूको चाहिँ पार्टीभित्रको त्यो उकुस र मुकुस र एकले अर्काको ईर्ष्यावश होस् कि डाहावश होस् कि चाहिने हिस्सा वा उसको अंशको झगडा होस् कि पर्सनालिटीको टक्राउ होस् कि अथवा त्यो एकपटक भने हल्लामा आएको थियो, साँचो थियो थिएन कुनै, आधा समय प्रधानमन्त्रीत्व ग्रहण गर्ने, आधा समय केपीजीले लिने, आधा समय पुष्पकमलले लिने भन्ने थियो नि। त्यसको कारण हो कि त्यो भन्न सकिन्न। तर यो समग्र राष्ट्रिय हितका निम्ति यी कदमहरू कहिले पनि थिएनन्। यस्ता घटनाहरू चाहिँ यहाँको आन्तरिक कारणले मात्रै हुँदैन भनेर भनिन्छ, त्यस्तो हो जस्तो बाह्य कारण त्यो प्रमुख बन्छ भनेर भन्छन्। हो, आधारहरू त यहीँ देखिने गरेर स्थापित बनाइसकेका हुन्छ। जस्तो अहिले मैले अघि नै निवेदन गरेँ नि, जनताको तहबाट हेर्नुभयो, अपोजिसन पार्टीहरूका तहबाट, मेन अपोजिसन हामी छौँ, संसदभित्र रहेका अपोजिसन अरू साना पार्टीहरू पनि छन् र संसद बाहिर रहेका पार्टीहरू पनि छन् नि, सिभिक सोसाइटी छ, अरू यो मुलुक निर्माणमा सक्रिय सहभागिता जनाउने तत्त्वहरू त उद्योग वाणिज्य क्षेत्र छ होइन, अनेक विद्वान विश्लेषकहरू पनि छन्, सिभिक सोसाइटी पनि त्यतै जनाएको छन्। त्यहाँबाट यो परिस्थितिलाई कुनै असन्तुष्टि प्रकट भएको थिएन। तर एकाएक हाउस डिजल्भ भयो। त्यसको कारण के थियो भन्दाखेरि त्यही पार्टीभित्रका नेताहरूको भित्रको चाहिने आपसी मनोमालिन्यता, त्यो मनोमालिन्यताका आधारहरू के हुन् मैले अघि निवेदन गरेँ। अनि त्यसबाट सिर्जित पार्टीभित्रकै गुटका कारणले पार्टीभित्रको मनोमालिन्यता वा झै झगडा वा चाहिने उनलाई सम्बोधन गर्न नसक्दा त्यसको शिकार जनताको संस्था भयो, राष्ट्रको एउटा अङ्ग नै भयो र जनताको चाहिने अभिमत त्यसबाट चाहिने अस्वीकृत भएको जस्तो भयो नि, अपमानित भयो त्यो। अहिले संसद पुनस्थापना हुनु पर्यो भनेर पनि त्यत्तिकै आवाज उठाएको छ र होइन अब निर्वाचन भनेर पनि आवाज उठिरहेछ। हुन त नेपाली काङ्ग्रेस जुन पार्टीमा तपाईँ हुनुहुन्छ त्यो पार्टीले ठोस आफ्नो धारणा यही भनेर भनेको छैन। केही नेताहरू संसद पुनस्थापना भनेर भनिरहनु भएको छ, केही नेताहरू होइन अब निर्वाचन भनेर पनि यता कता बोल्न थाल्नु भएको छ। पूर्व सभामुखका नाताले भन्नुपर्दा तपाईँ अहिलेको संसद पुनस्थापना होस् भन्ने पक्षमा हुनुहुन्छ कि होइन अब जे घोषणा भइसकेको छ सरकारले जे भनेको छ त्यतैतिर मुलुक जानुपर्छ भन्ने पक्षमा? त्यसरी भएन। पहिला त यो स्थिति कसले निम्ता गरेको हो र के कारण भनेर अलिकति छोटकरी हामीले भनिसक्यौँ नि। त्यति कारणले दुईजना नेता नमिल्दा वा नेताहरूको गुट नमिल्दा वा भागभण्डा नमिल्दा अनेक प्रकारका हुन्छ नि, अथवा तपाईँले भने जस्तै भित्री बाहिरी शक्तिहरूको उस्काटले गर्दा यो भएको पनि दुर्भाग्यपूर्ण स्थिति हो। 2 वर्ष अझै बाँकी थियो। मुलुकमा कति ठुला चाहिने समस्याहरू विद्यमान छन्। कोरोनाको यही अवस्थामा चाहिँ यत्रो महामारी छ, मान्छेको जीवन मरणको प्रश्न छ नि, आम नागरिकको औषधि उपचार वा अन्य रोकथामका सामान्य सामग्रीहरू पनि, औषधि उपचार त बल्ल आउन थाल्यो, राम्रो खुसीको कुरा हो, तर सामान्य अन्य सामग्रीहरूको पनि उपलब्धता थिएन। गरिब जनतासित एउटा इन्जेक्सन लाउने सुविधा वा चाहिँ त्यो आफ्नो खगारा आदि इत्यादि ज्वरो नाप्न सक्ने चाहिने हैसियत पनि जनताको नभएको बेलामा त्यतातिर खर्च, राज्यको ध्यान, सरकारको ध्यान त्यता जानुपर्ने स्थिति पनि थियो। त्यसका बावजुद जनताले नचाहेको, परिस्थितिले नमागेको कहीँबाट पनि चाहिँ ग्लोबल सिचुएसनबाट चाहिँ हामी हिजो जस्तो चाहिँ भारतले गरिदिएको अप्ठ्यारो सिर्जना गरिदियो भन्ने पनि छैन, चीनले अप्ठ्यारो सिर्जना गरिदिएको भन्ने पनि छैन। सौहार्दता जताततै छ, संसारले सहयोग गरेको स्थिति छँदैछ खुला दिलले होइन। किन यसरी जानु पर्यो
भनेर हेर्दा उनीहरूले भनेकै आधारैलाई चाहिँ विश्वास गर्नु पर्यो। या त बाह्य शक्ति कोही थियो उनीहरूलाई उकास्ने, त्यसलाई एक्सपोज गर्न नसकेर वा गर्न नसक्ने बाध्यताले हामी बाजिएका भनेर एकले अर्कालाई हिलो छ्यापेर एकले अर्कालाई आरोप गरेर एकले अर्कालाई चाहिने गरिरहेछ नि, निचो देखाउने कति नराम्रा शब्द बाणहरू, शब्दको प्रयोग भन्नुहोस् भएको छ। यसो हेर्दाखेरि त हो कि तपाईँले भने जस्तै अर्काको उसकाटमा हो कि, किनभनेदेखि यति नराम्रो ढङ्गले त साथीमा चाहिने झगडा त हुँदैन नि। त्यो गर्दा ध्यान डाइभर्ट गर्नलाई यो तथाकथित काण्ड निर्णय गरेर सडकतिर गइएको हो कि जस्तो पनि देखिन्छ। जे होला त्यो खुल्दै समयले खुलाउँछ, त्यो रहँदैन बाहिर। तर यसले कुनै पनि ढङ्गले मुलुकको लागि, चाहे त्यो राजनीतिक व्यवस्थाका निम्ति भन्नुहोस् हामीले अँगालेको, चाहे त्यो यो विद्यमान संविधानका प्रतिको नेपाली जनताको आस्था र विश्वास भन्नुहोस्, चाहे जनताले देखाएको अभिमतको सम्मानका लागि भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय परिस्थितिले र उनीहरूको दृष्टिमा नेपालले ग्रहण गर्न लागेको स्थायित्व र विकासको चाहिने उसलाई भन्नुहोस्, त्यो सबैको प्रतिकूल यो कदम भएको छ। तर यो हुने कि बा त्यो हुने भनेको उसमा अदालतमा केस गएर नै हो। एकछिन मान्नुहोस् अदालतमा मुद्दा गएको छैन, चुनाव हुन्थ्यो होइन। सौभाग्य भन्नुहोस् कि दुर्भाग्य भन्नुहोस्, जसुकै भन्नुहोस्, अहिले सर्वोच्च अदालतको विचाराधीन छ। या त यसलाई संवैधानिक गरेर यो कदमलाई, प्रधानमन्त्रीको यो सिफारिसलाई र राष्ट्रपतिजीको यो स्वीकृतिलाई अदालतले चुनावमा जाने फैसला गरिदियो बा हाउस बेउतनी फैसला गरिदियो, त असंवैधानिक ठहरियो। दुईटै पक्ष विचाराधीन भएको हुनाले यही होस् र यो भइदियो भने म कल्पना मात्रै गरेर निवेदन गर्छु क्या अदालत। अनि चुनाव हुने भनिदियो भने पनि चुनावको तत्काल 2 महिना अगाडिको स्थिति हो नि यो। सडक हेर्नुहोस् कति अशान्त छन्, गाउँ सहरमा चाहिने यस्तो भङ्ग भएको छ नि, स्टेबिलिटी, अस्थिरता यत्रो, अविश्वास यस्तो, आशंका यस्तो, विश्वासको सङ्कट मुलुकमा छ, अन्यल मुलुकमा छ भनेपछि यो अन्यल विश्वासको सङ्कटमा अनि जनताका आक्रान्त भएका अनेकन समस्याहरूमा खर्च गर्नुपर्ने पैसा अनावश्यक ढङ्गले मध्यावधिमा गएर अरबौँ खर्च गर्ने परिस्थितिमा चित्त कसैको पनि बुझेको छैन। अब बल त अदालतकै खल्तीमा छ होइन, तर अदालतले गरेको फैसला बमोजिम देश अगाडि बढ्छ भन्ने यहाँको अन्तर्मनमा लागिरहेछ या छैन? मलाई लाग्दैन। प्रधानमन्त्रीजीको कदम ठिक हो, चुनावमा जानु चाहिने वैधानिक छ भनेर चाहिँ अदालतले फैसला दियो भने पनि, अदालतको निर्णय भयो भने पनि वैशाखमा चुनाव हुनै सक्दैन। यो जुन अहिलेको देखिएको छ नि, यो विग्रह, एक प्रकारको चाहिने द्वन्द्व सडकमा को उत्रिएको छैन र। अनि सबभन्दा ठुलो संसदको सबभन्दा ठुलो पार्टी आपसमा बाजिएर भोलि वैधानिक ढङ्गले चाहिने 2टा पार्टी होला नहोला, तर अहिले मन फाटिसकेको स्थिति छ। 2 ग्रुप सिनमा आइसकेको स्थिति छ, जनताको घरदैलोमा पुगेको स्थिति छ। फेरि अन्तर्राष्ट्रिय क्षेत्रले पनि त्यही देखिरहेको छ भनेपछि चुनाव हुनका निम्ति एउटा सहज परिस्थिति, शान्त परिस्थिति, अन्यल हटिसकेको परिस्थिति, समग्र ध्यान चुनावमा गएको, सर्वसाधारण जनताको, पार्टीहरूको, सरकारको सम्पूर्ण ध्यान त्यता केन्द्रीकृत भएको अवस्था छैन। र आउँदो 2 महिनाले त्यो भएको अस्थिरता, त्यो तरलता, त्यो अशान्ति, त्यो चाहिँ विग्रहलाई सँगाल्ला र 17 गते र 27 गतेको चुनाव शान्तिपूर्ण ढङ्गले यो सम्पन्न गर्ने अवसर मिल्ला भन्ने कुरा मलाई लाग्दैन। संसद विघटनको यो कदमलाई अदालतले सदर गरिदियो भने पनि देश अनिश्चिततातर्फ धकेलियो र यदि पुनस्थापना नै भयो भने पनि अनिश्चिततातर्फ धकेलियो। त्यहाँ पार्टी फुटेन, वैधानिक ढङ्गले पार्टी फुटेन भने त पुनस्थापित भएको चाहिने त्यो सभामा एउटा कम्युनिस्ट पार्टी हुन्छ, तर मन त फुटिसकेको छ होइन। वैधानिक ढङ्गले फुटेको मान्यता पायो भने, पृथक पार्टीको मान्यता पायो भने पनि त्यहाँ त मिल्न सक्ने स्थिति छैन। त्यसले गर्ने प्रभाव र त्यसका आधारमा गरिने त्यहाँका क्रियाकलापहरू अशान्त हुन्छन्।
अत्यन्तै मैले नहोस् त्यस्तो म चाहना गर्छु। अत्यन्तै असभ्य ढङ्गले त्यो हाउस चाहिनेमा विग्रह उत्पन्न हुन्छ। एकले अर्कालाई चाहिने सके त हात पाइजाला। उन्ताकाको शान्तिपूर्ण परिस्थितिमा त तोडफोड त्यहाँ भएकै थियो भने अहिलेको यो स्थिति सडकमा गएर उत्तेजित भएर फर्केर त्यहाँ आएको पार्टीहरूको चाहिँ लडाइँ आपसमा। र त्यो बेला मैले यो परिस्थितिको चाहिँ विश्लेषण गर्दाखेरि हाम्रो उपस्थिति निरीह क्या, रेस्पोन्सिबल अपोजिसनको स्थिति निरीह। हामीले त अहिले टड्कारो ढङ्गले जनताको पक्षमा हामी देखिनुपर्छ। नेपाली काङ्ग्रेस यो किन आवश्यक थियो भनेर प्रश्न तेर्स्याउनुपर्छ र जस्टिफिकेसन माग्नुपर्छ र जनतालाई भन्नुपर्छ, हामीले रिपोर्ट दिनुपर्छ। जनताको आवाज सदनमा बुलन्द गर्ने वा सडकमा बुलन्द गर्ने भनेको रेस्पोन्सिबल अपोजिसनको काम हो। अघि यहाँले भने जस्तै र धेरैको त्यो आकलन रहे जस्तै देश जे भए पनि अनिश्चिततातर्फ धकिलियो। तर यहाँसँग एकदम लामो राजनैतिक अनुभव छ। यहाँसँग जुन अनुभव छ त्यो अनुभवले पनि त्यो यस्तो चाहिँ होला भनेर केही अनुमान लगाउन सक्छ कि, ताकि यहाँ एकजना सामान्य व्यक्ति होइन त्यो भएर पनि यहाँले देखिरहेको छ अब के हुन सक्छ देशमा। अब निर्णय यो भए पनि त्यो भए पनि तत्कालको चुनावको पक्षमा गएन, अदालतले पनि भर्डिक्ट दिएन र संसद पुनर्स्थापना भयो भने पनि मुलुकले बिहोर्ने भनेको यही अन्यल, यही अस्थिरता, यही अशान्ति र यही विग्रह हो। चुनाव हुन्छ भनेर भनिदियो भने चुनाव हुन नसक्ने परिस्थिति विद्यमान रहन्छ। सडक फेरि चाहिने आन्दोलित हुन्छ। एकले अर्कालाई हेलो छ्याप्ने, एकले अर्कालाई बदनाम गर्ने, सके त हाथापाई चल्ला, अशान्त नै होला। होइन भने नि मुलुकको परिस्थिति भनेको यति तरल भएर गइसक्यो। त्यसको असर तपाईँको हर क्षेत्रमा, उद्योग वाणिज्य क्षेत्रमा तपाईँको अब हेर्नुहोस् त अब देश मा कति भाँड भैलो भइसक्यो। त्यसलाई परिस्थितिलाई सँगालेर चुनाव हुने परिस्थिति, अनुकूल परिस्थिति, चुनावका निमित्त अनुकूल परिस्थिति निर्माण गर्नलाई सम्पूर्ण राज्यको कम्पोनेन्टहरू धार्मिक, सांस्कृतिक, साम्प्रदायिक, जातीय जो अहिलेको परिस्थितिले सबलाई सडकमा निकालेको छ नि, आफ्नो माग, राजनीतिक पार्टीका यावत सङ्गठित नभइसकेको चाहिने समूहहरूको पनि मागहरू सडकमा देखिया छन् नि अहिले। पार्टी मात्रै होइन, नागरिक समाज पनि, बुद्धिजीवीहरू पनि। त्यसलाई सँगालेर अनुकूल परिस्थितिको निर्माण गराउनलाई गाह्रो छ। यदि यसलाई चाहिने एउटा निश्चित कोर्समा, अनुशासित ढङ्गले, मर्यादित ढङ्गले यो सडकलाई केन्द्रीकृत गर्न सकियो चुनावका पक्षमा अथवा पुनर्स्थापित सदनका पक्षमा भने म चाहना पनि राख्छु त्यो होस्, त्यो मुलुकको पक्षमा हुनेछ, स्थायित्वको पक्षमा हुनेछ, मुलुकको एकताको पक्षमा हुनेछ। होइन यता जाँदा चुनाव हुन नसक्ने, यता जाँदा हाउसै चल्न नसक्ने र त्यहाँको हाथापाइले फेरि चुनावकै माहौल सरकार चाहिने चुनावकै निम्ति फेरि पनि हाउसबाट जान पर्ने स्थिति निर्माण हुन्छ। हाउस संविधान अध्ययन गर्दा क्या, यदि त्यो संविधान अनुसार यो सरकार त अब पार्टी फुटेको अवस्थामा त बहुमतको सरकार हुँदैन, कोलिसनवाला पनि हुँदैन। यो तेस्रो नम्बरमा झर्छ नि। एउटा पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। अब संसद पुनर्स्थापना भयो भने हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीजी उसले बहुमत उसले चाहिने विश्वासको मत माग्नुपर्छ। त्यो विश्वासको मत प्राप्त गर्ने स्थिति हुँदैन, पाउँदैन। अनि एउटा विकल्प रहन्छ, कुनै मान्छेले म विश्वासको मत प्राप्त गर्न सक्छु, कुनै संसद सदस्यले म विश्वासको मत प्राप्त गर्न सक्छु, मलाई अपर्च्युनिटी दिनु पर्यो भनेर प्रधानमन्त्री हुन पाउने संविधानले नै व्यवस्था गरेको छ। फेरि त्यसले पनि विश्वासको मत पाउँदैन, विश्वासको मत त त्यही दिनभित्र लिनुपर्छ। अनि बल्ल संविधान अनुसार विघटन त्यसले गराउँछ। त्यसले पनि चुनावै हो नि जाने, तर त्यसले 6 महिनापछि गर्ला, बर्खा त गराउँदैन, मङ्सिर पुसतिर गराउला। त्यो चुनाव पनि यही फुटेका पार्टीका कारण र हाम्रै पार्टीको कमजोर प्रस्तुतिका कारण, अपोजिसनको चाहिने रेस्पोन्सिबल हामीले आफ्नो दायित्व के रेस्पोन्सिबिलिटी अहिले निर्वाह गर्न छ। उनीहरूसित दाँजिएर हामी सडकमा छौँ। अहिले एउटा स्ट्यान्ड लिएर चुनाव हो भने चुनावका लागि, चुनाव हो भने पुनर्स्थापना हो भने पुनर्स्थापनाका लागि नेपाली काङ्ग्रेसले एउटा मेसेज दिनु पर्थ्यो यिनीहरूलाई र पनि र जनतालाई पनि र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। त्यो हामीले प्रस्तुत गर्न सकेन। हामी पनि अहिले सडकमा छौँ। हामी एक थरी पुष्पकमल र माधव नेपालको आल लाएर सडकमा, एक थरी
वर्तमान प्रधानमन्त्रीजीको आड लाएर एकातिर अब यहाँ पत्र तपाईँहरूलाई पढ्दाखेरि वा तपाईँहरूलाई सुन्दाखेरि चौथो अङ्ग मुलुकको चौथो अङ्गले जसरी अहिले प्रस्तुत भएछ नि समीक्षामा वा विश्लेषणमा ती समीक्षा वा विश्लेषणलाई हेऱ्यो भने नेपाली काङ्ग्रेसलाई अहिले भनिदिएछ मलाई लाग्दैन त्यतिको अपरिपक्व नेपाली काङ्ग्रेस त्यसरी प्रस्तुत भएको होला भन्ने नेपाली काङ्ग्रेस प्रधानमन्त्री दिने भनेको छ शेरबहादुरजीलाई त्यसैले उहाँ पनि त्यो पक्षमा हुनुहुन्छ राष्ट्रपति दिने भनेको छ रामचन्द्रजीलाई त्यस कारणले चाहिँ यो स्थितिमा हुनुहुन्छ भनेर जो प्रोपोगन्डा छ नि अहिले मलाई नेपाली काङ्ग्रेस त्यस्तो निर्णयमा पुग्ला त्यो सम्भावनै नभएको निर्णय फेरि पुनर्स्थापित भएर प्रधानमन्त्री अफर गर्छन् शेरबहादुरजीलाई लिनुहुन्छ ल अफर गर्लान् अरे नेपाली काङ्ग्रेसलाई समाप्त गर्नु पऱ्यो भने अफर गर्छन् लिनुहुन्छ प्रधानमन्त्रीको पद शेरबहादुरजीले यस्तो अवस्थामा मुलुक सङ्कटमा दलदलमा झाकिएको बेलामा नेपाली काङ्ग्रेस जस्तो रेस्पोन्सिबल पार्टीले मुलुकको हर परिवर्तनको अगुवाले त्यो 2 महिने प्रधानमन्त्री 15 दिनको झगडाको निमित्त प्रधानमन्त्री खान जाँदै यदि म नेपाली काङ्ग्रेसलाई बुझेको छु र मेरा साथीहरूलाई बुझेको छु भने अनि अर्कोतिर पुष्पकमलले चाहिँ माधव नेपालको पक्षमा जानेले राष्ट्रपति भनिदिएछ के त्यति कमजोर छ रामचन्द्रजी संविधानको अध्ययन गरे छैन र संसदको चाहिँ स्ट्रेन्थ टाउको गने उहाँले छैन होला संविधानले भन्छ संविधान अनुसार महाभियोग राख भन्छ तर यो शर्तमा राख है भन्छ नि 1/4 भएर तिमीले राख्न सक्छौ महाभियोगको प्रस्ताव तर त्यसलाई पारित गर्न त दुवै हाउसको 2/3 बहुमत चाहिन्छ है भनिदिएछ नि त्यति पनि नबुझेर म राष्ट्रपति हुन्छु भनेर हाम्रो पार्टीको नेता गएको होला र मलाई पत्यार लाग्दैन तर प्रोपोगन्डा त्यही छ अहिले र त्यो हुनै सक्दैन क्या न महाभियोगको प्रस्ताव लाग्न सक्छ महाभियोग लाग्न सक्छ प्रस्ताव त्यहाँ आउन सक्छ हाउस पुनर्स्थापित भयो भने तर पास हुन सक्दैन टाउको गनेर हेर्नुहोस् न सक्दैन त्यस्तो स्थितिमा हाम्रो नेताहरू त्यति अपरिपक्व छन् र भकिएर हिँड्ने र होइन तर यसलाई होइन भनेर आफ्नो यथार्थ सोच र दृष्टिकोण अडान र अहिलेको परिस्थितिका निम्ति कसरी यसलाई चाहिने एउटा निश्चित कोर्समा लिएर आउने संवैधानिक कानुनी मुलुकको स्टेबिलिटी र शान्तिका निम्ति अग्रसर हुने भनेको प्रखर जिम्मेवारी त यहीँ आयो नि सत्तासीन पार्टी झगडा गर्छ भने त अपोजिसनको जिम्मेवारी यो स्थायित्वका लागि हुन्छ नि राजनैतिक स्थायित्वका लागि यति बेला ठ्याक्कै हुनुपर्ने र गर्नुपर्ने यो परिस्थितिमा के चाहिँ हो त्यो त प्रधानमन्त्रीजीले त्यो आवेगमा आएर म आवेग भन्छु कुन कारणले भयो उहाँहरूले देखाए जस्तै अहिले सत्ताको छिनाझपटीले हो कि कुनै त्योभन्दा बाह्य अरू लेनदेनका कुराहरू नमिलेर हो कि त्यो अर्को प्रश्न हो अथवा तपाईँले भने जस्तै अरूको उकासमा लागेर यो गर्नुपर्ने स्थिति थिएन भने 2 वर्ष उहाँलाई कसैले केही गर्नै सक्दैन त्यो अपर्च्युनिटीलाई गुमाएर यो खेलमा आएपछि मुलुक अहिले एक प्रकारले भन्ने हो भनेदेखि डिस्टेबलाइज भयो अशान्त भएको छ र दुनियाँले चाहिने लाजमर्दो ढङ्गले यसको विश्लेषण गरेका छन् र जनता असन्तुष्ट छ अब के गर्ने त के हुनुपर्छ त अब कतिपयले मैले ठ्याक्कै यहाँसँग अझ सिधा रूपमा सोध्न खोजेँ जस्तो कतिपयले भनिरहेछन् कि यो निषेधको राजनीति भयो एउटा जुन पुरानो शक्ति हो हैन त्यो शक्ति प्रष्टसँग भन्दाखेरि राज संस्था त्यसलाई निषेध गरेर जानुको परिणति अब मुलुकले झनै ठुलो रूपमा भोग्दैछ भनेर भनिन्छ त्यो भएर सबैलाई समेटेर अगाडि जानु आवश्यक छ र यतातिर अब दलहरू केन्द्रित हुन् भनेर भनिँदैछ तपाईँ के भन्नुहुन्छ राजनीतिको त्यो बाटो त्यस्तो स्ट्रेट लाइनमा हुँदैन कसले भन्थ्यो 104 वर्षको राणा शासन जान्छ भनेर जनता उठेर त गयो नि जनता उठेर मात्रै हुँदैन जनता सङ्गठित भएर एउटा निश्चित दृष्टिकोण एउटा निश्चित कार्यक्रम र एउटा निश्चित उद्देश्य को निम्ति विचार सम्प्रेषण गरेर त्यसका निम्ति प्रतिबद्धता जनाएर एउटा चाहिँ सर्वव्यापक ढङ्गले मान्यता प्राप्त लिडर देखिएर जनतालाई एक सूत्रमा बाँधेर अगाडि बढ्न सक्यो भने गयो नि राणा शासन पञ्चायत पनि त्यसरी नै गयो त्यसरी नै भिडले यसमा कोर्स परिवर्तन गराउन सक्दैन होइन त्यहाँ त एउटा अनुशासनमा बाँधिएको सङ्गठन छ त्यो सङ्गठनको स्पष्ट नेतृत्व छ र त्यो नेतृत्व चाहेर सारा नेपाली जनता उल्टन्छ भने अस्ति परिवर्तन भयो थियो र अब परिवर्तन हुँदैन र
यहाँ जति बेला सभामुख हुनुहुन्थ्यो त्यो संसद विघटन भइसकेपछि भनौँ न राज संस्था थियो गणतन्त्रमा आइपुग्यो कि त्यो संसद विघटन पछिका घटना परिघटनाले अहिले यो गणतन्त्रात्मक जो संविधान रहेका बखत संसद विघटन भएको छ अब यसले चाहिँ राजनीतिक कोर्स कतातिर त्यही त अहिले लैजाला के होला त्यति मेरो निवेदन गराए त्यही हो राजनीतिक कोर्स पोजिटिभली सोच्नुभयो परिस्थिति अझै प्रतिकूल भएको छैन यो संविधानकै कन्ट्रोलमा छ भन्नु नि एकछिन संविधानकै कन्ट्रोलमा छ संविधानकै चाहिने उसमा चाहिँ परिधिभित्र छ एउटा निश्चित कोर्समा छ र त्यो खालि विचाराधीन सर्वोच्चमा छ भन्ने मात्रै कुराले हेरेर भोलि फङ्सनल हुन्छ यो त्यहाँको फैसला आउने बित्तिकै एउटा कोर्सतिर जाँदाखेरि फङ्सनल हुन्छ स्थिति सामान्य भइहाल्छ भन्ने अनुमान गर्दा एउटा परिदृश्य आउँछ दिमागमा होइन अब त्यो त रोपियो त्यो सडक जसरी अहिले चाहिँ धमिलिएको छ र विभिन्न काङ्ग्रेस पनि त्यही छ देखिन्छ कम्युनिस्टका दुईटै घटक त्यहीँ देखिन्छन् अनि तपाईँले भने जस्तो एउटा असङ्गठित भिड एउटा मान्यता लिएर त्यहीँ देखिन्छ धर्मको चाहिने उसका लागि हिन्दू धर्म चाहिन्छ भनेर निस्कने त्यहीँ देखिन्छ अरू विकृति र विसङ्गतिहरूलाई चाहिने वाक्क भएको जनता नागरिक समाजका रूपमा फेरि विभिन्न माग र चाहिने आग्रहहरू लिएर माने जनता छुट्याउनै सकेको छैन के का लागि हो त्यो अवस्थामा भिडले निर्णय लिँदैन मेरो निवेदन गराई है होइन त्यहाँ सङ्गठन चाहिन्छ 7 साल जस्तै अनि पञ्चायतका विरुद्ध लड्ने जस्तै एउटा निश्चित अनुशासनमा बाँधिएर एउटा निश्चित स्पष्ट दृष्टिकोणले विचार र चाहिने घोषणाको आधारमा जनतालाई समेटेर सडकमा आयो भने त परिवर्तन हुन्छ जसले जित्छ त्यसले लान्छ कस्तो खालको परिवर्तन होला अब होइन त्यो त राजनीति नै हुन्छ नि मैले अघि नै भने नि यहाँ राजनीतिक नै होला होइन कस्तो खालको भनेर चाहिँ त्यो यहाँहरूबाट हुन्छ तपाईँको आशय मैले के प्रश्न भन्न सक्नु भएन तपाईँले आशय मैले बुझेँ सुन्नु न अब त्यो त्यसका निम्ति यही संविधानले स्वतन्त्रता दिएको छ हक छ नेपाली जनताको जनतामा नजाउँ न एउटा पार्टीले त यही संविधानभित्रको फङ्सनल यही अहिले विघटित प्रतिनिधि सभामा अथवा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्छ र त्यसले राज संस्था चाहिन्छ हिन्दू धर्म चाहिन्छ भनेकै छ यही संविधानले अनुमति दिएर भनेपछि त्यसले भोलि आकार लिन सक्दैन र त्यसका लागि त संवैधानिक बाटोबाट चुनाव हुँदै जानु पर्ला होइन तर मैले भनेको यो तपाईँले अघि भिडले चाहिँ त्यो भिडले केही गर्दैन भनेर भन्नुभयो अहिले अब जस्तो यो चुनाव त्यसपछि 2/3 त्यसका माध्यमबाट मात्रै हो त्यो भनौँ न प्रश्न भन्दाखेरि राज संस्थालाई फर्कियो नै भने पनि सडकबाट परिकल्पना नगर्नुहोस् सडकबाट त्यस्तो परिवर्तन सम्पूर्ण त्यो परिवर्तन भनेको संविधानको खिलाफ हुने परिवर्तन होइन अहिले यथावत रूपमा चालु भइरहेको विधि विधान र कार्य सम्पादनका कुराहरू नेतृत्वको कुराहरू मान्यताका कुराहरू बदल्नका निम्ति त तपाईँको यो संविधानले सहयोग गर्दैन नि आफ्नो विरुद्ध जान त दिन्छ र संविधानले दिँदैन संसदले दिन्छ र पारित गरेर दिँदैन गर्ने भनेको त सडकबाट हो जसरी चाहिने पञ्चायतका विरुद्ध सडकले निर्णय गर्यो बाध्य बनायो नि जसरी चाहिने राणाका विरुद्ध सडकले निर्णय गर्यो बाध्य बनायो नि त्यस्तै हो क्या तपाईँले त्यो अनुमान गरेर यस्तो छ यति सजिलै आउँछ भनेर कसैले सपना देखेको छ भने त्यो सपना त सपना नै रहन्छ होइन त्यसलाई कङ्क्रिट बनाउने हो भने संविधानले दिएको अधिकार प्रयोग गरेर सडकमा आओस् त के परिवर्तन हुँदैन र यो सडक चाहिँ थप तात्दै जाने कि मैले भनेको राज संस्थाका पक्षमा त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ होइन भिडको आवाज त मैले पनि एक दिन हाम्रो पोखरामा पनि देखेँ होइन सङ्ख्यामा नजाउँ एउटा चाहिँ त्यसको चाहिने उद्देश्यमा जाउँ त्यो टटकारो रूपमा अहिले सडकमा देखिन्छ जनमानसमा देखिन्छ होइन टाउको गनाएको हिसाबले अल्पमतमा होला वा बहुमत होला भन्ने कुरा आउने दिनले देखाउला तर त्यो मागलाई निषेध गर्न र कमजोर बनाउन यो संविधानले रोक्छ देऊ स्वतन्त्रता देऊ माग्न देऊ लड्न देऊ परिवर्तन ल्याउँछ भने ल्याउन देऊ यही संविधानले भनेको छ त भने खाली शर्त के हो भने सङ्गठित हुनु पर्यो भिडले आउँदैन त्यो सङ्गठित हुने त्यो सम्भावना छ भइरहेछन् या यतिको ले त पक्कै नहोला अहिले तत्कालै त मैले देखाएको छैन आकार लिएको देखिनु पर्यो नि होइन त्यो जनजनको चाहिने चर्चामा आएको होइन सङ्गठन भयो अरे त्यसको सभापति फलानु हो अरे विचारधारा यो अरे घोषणापत्र यस्तो आयो अरे भनेर देख्न पाइयो न तब न हुन्छ कोठामा बसिया गफले अथवा चाहिँ मन्दिरमा बसेर चाहिने माला जपेर राजनीति परिवर्तन कहिले पनि हुन्न त्यही
अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। हजुर। जस्तो अघि यहाँले तपाईँकै पार्टीका सभापतिलाई प्रधानमन्त्रीको कता अफरका कुराहरू आइरहेको, वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिका त्यो अफरहरू आइरहेको कुरा यहाँले त्यो म स्पष्ट छु भनिरहनु भएको थियो। रामचन्द्रजीसँग मेरो भेट भएको छैन। पार्टी सभापतिजीसित मेरो भेट भयो, लामो कुरा भयो र मैले क्रस गरी यो पत्रिका पनि पढाएको थिएँ, अरू मिडियाहरूबाट पनि पढाएको थिएँ, साथीभाइहरूले पनि भन्थे नि क्या हो त यो भनेपछि होइन मैले पनि सजेस्ट गरेँ यो लिनै हुँदैन, दिए पनि लिनु हुन। 2 महिनाको प्रधानमन्त्री बन्न नेपाली गाँसको इज्जत प्रतिष्ठा र चाहिने इतिहासलाई चाहिँ दाउमा राखेर जाने अनि त्यहाँबाट चाहिँ असफल भएर फर्कने हुँदैन। प्रधानमन्त्री दिए भने पनि होइन, मन्त्री दिन्छु म चाहिने सहयोग गर न भने 4 जना साथीहरूलाई पठाउन निम्ति सारा दाउमा राखेर आफ्नो इज्जत प्रतिष्ठा, यो पार्टीको चाहिने इतिहास, गौरवमय नेतृत्वको चाहिने ख्याति जम्मै जान्छ नि, माटो मिल्छ नि। यो भएको पनि होइन। किन लेख्छन्, कसरी लेख्छन्, कसरी प्रोपगन्डा भएको छ मैले पनि बुझेको छैन ताराजी भनेर हाम्रो सभापति हिजोको मात्रै मेरो कुरा होइन। म निश्चित छु हाम्रो सभापतिजीले प्रधानमन्त्री दिएर पनि खानुहुन्न, मन्त्रीमण्डलमा सामेल हो भनेर अरू साथीलाई नि पठाउनुहुन्न। हामी हाउस बन्यो भने पनि रेस्पोन्सिबल अपोजिसनका रूपमा त्यहाँ रहन्छौँ र जनताको बाणी त्यहाँ प्रस्तुत गर्छौँ। सडकको कुरामा मेरो कुरा नभएको हुनाले, तर गणितीय आधार हेर्दाखेरि त्यो राष्ट्रपति हुने सम्भावना छँदै छैन। त्यो भएको भए पनि त्यो विचार परित्याग गर्नुपर्छ। अहिले कङ्ग्रेसले जसरी एउटा निर्णय गर्न नसकिरहेको अवस्था छ, कङ्ग्रेस हुन्छ नि न त पुनस्थापना भनेर सडकमा छ, न त निर्वाचन भनेर छ। किन छ कङ्ग्रेस सडकमा छ, यो मान्छेहरूले बुझिरहेको छैन। यस्तो जुन अवस्थाबाट कङ्ग्रेस अगाडि बढिरहेछ, यो कङ्ग्रेसलाई नै कङ्ग्रेसले सकिँदैछ भनेर भन्छ। त्यसरी नहेरौँ, निर्णय हेरौँ न। सर्वोच्चले चाहिने चुनावको पक्षमा प्रधानमन्त्रीजीको प्रस्तावको पक्षमा निर्णय दियो, इमिडिएट चुनाव हुने हो। नेपाली गाँसले त्यसको तयारी गर्नै पर्छ, बुझ्नु होइन? त्यो त कल्पना गर्न पर्यो। परिस्थितिको, मुलुकको समग्र परिस्थितिको मूल्याङ्कन गरेर वैशाखमा हुन्छ कि त्यो सरेर अर्को हुन्छ, त्यसको तयारी त गर्नै पर्यो। होइन, हाउस पुनस्थापित भयो भने पनि त्यहाँ कल झगडा र वैधानिक संविधान बमोजिम नै हुने अन्य कारबाहीहरूका कारणले फेरि जाने त चुनावमै हो। त्यो चुनावको निम्ति त काङ्ग्रेस त तयारी त गर्नुपर्छ। आइदर वे दुईटै मध्ये जुनसुकै भए पनि काङ्ग्रेस जाने चुनावमा हो। तर चुनावमा जाँदाखेरि यो अरूहरूको शिकार भएर हामी जानुहुन्न। अहिले चुनावको माग गर्दाखेरि र चुनावको तयारी गर्दा दुईटा कम्युनिस्ट पार्टीका बिचमा चाहिने झन्डा उडाएर हामी पनि सडकमै छौँ। हुन्छ, हाम्रो त बेग्लै आइडेन्टिटी, बेग्लै चाहिने इतिहास, बेग्लै परिचय संसारसित र नेपाली जनताका बिचमा छ के अरे नि, त्यहाँ मिसिनुपर्छ। अहिले कङ्ग्रेसले के गर्नु पर्थ्यो? अब कङ्ग्रेसले यसको स्पष्ट विवेचना गरेर संवैधानिक आधार यो, राजनीतिक आधार हो, मुलुकको चाहिँ आर्थिक सामाजिक परिस्थिति यो, जनताले दुःख पाएको कोरोना, बेरोजगारबाट फर्किएका जनताका निमित्त यो सहयोग, यस्तो परिस्थितिमा स्टेबल गभर्नेन्स दिएर हाउसलाई धानेर दुई वर्षपछिको परिस्थिति निर्माण गरेर चुनाव जनताको भर्डिक्ट लिन जाने हो भनेर त्यहाँ लड्नुपर्ने हो। अझै पनि त्यसैका निम्ति चाहिँ हामी लाग्नुपर्छ। अब यो अहिलेको व्यवस्था चाहिँ लामो समय नटिक्ने नै देखियो होइन? कस्तो किसिमको व्यवस्था भनेको तपाईँ संविधानमा टेकेर कुरा गर्दै हुनुहुन्छ कि सडकमा टेकेर कुरा गर्दै हुनुहुन्छ? सडक या संविधान दुवै कुरा गरौँ। संविधान त सडकले बदल्दिन सकिहाल्छ। हो, त्यसो हो भनेदेखि जसले बदल्न चाहन्छन् यसलाई अनुशासनमा, यो अहिलेकै संविधान अन्तर्गतको अहिलेको परिस्थितिलाई अनुशासनमा लिएर आउने, आफ्नो ड्युटीमा र जनताप्रतिको उत्तरदायित्वमा सजग पार्टीहरूको प्रस्तुतिकरण खोज्ने हो भने एउटा कुरा होइन। नेपाली जनताले त योभन्दा भिन्न बाटो खोजेको छ भने भिड होइन, सङ्गठन, पार्टी, स्पष्ट चाहिने धारणा, घोषणा, नेतृत्व। राजनीति त त्यस्तो खुला खेल हो होइन, जे पनि सम्भावना हुन्छ। अहिले अर्को एउटा कुरा पनि आइरहेछ, तर अहिले पछिल्लो समयमा चाहिँ अलिक मलिन भएको छ त्यो आवाज। त्यो भनेको चाहिँ सभामुखले संसद बैठक आह्वान गर्न सक्छन् भनेर भनिँदैछ। त्यो कसले उत्तेजित गरायो उहाँलाई? अहिलेको स्थितिमा त्यो चाहिने शोभनीय पनि हुँदैन। यद्यपि सभामुख तटस्थ हो, तर भित्र त उहाँको जीवन त एउटा पार्टीसँग सम्बद्ध थियो नि। आन्तरिक सहानुभूति त्यतातिर रहन्छ पनि, किनभने रिटायर्ड भएपछि जान्ती हो। दुईटा पार्टी विघटन भयो बेलामा त्यो फेरि संसद बोलाएर त्यही मारपिटेर तपाईँको त्यस्तो भयो भने त तपाईँको रक्तपात हुन्छ त्यहाँभित्र।
बरु त्यो संसद के अरे सर्वोच्चले चाहिँ नि गरेको निर्णयले पुरस्तावित भएकोमा झगडा मात्रै होला। सभामुखले बोलाउने भने त रक्तपात त्यही पार्टीभित्र हुन्छ। त्यस्तो स्थिति निम्त्याउनुहुन्छ? सभामुख जस्तो गरिमाया पदलाई प्रयोग गरेर म त्यो चाहिने स्वाभाविक र शोभनीय एक्सन हो भनेर भन्दिनँ। त्यति बेला संसद विघटन हुँदाका बखत पनि यहाँलाई पनि त्यो संसदको बैठक सडकमै भए पनि बोलाउनका लागि अनैतिक दबाब थियो। मैले गर्छु त्यो अनैतिक काम। जुन मलाई अफर पनि राखेको संविधान खारेज गर्न तैँले चाहिने रोल लिनुपर्छ अरे। मैले जुन संविधान निर्माणका निमित्त आयोग र आफ्नो पार्टीको बिचको चाहिने हल्कारा भन्छन् नि, यताको मेसेज उताको मेसेज जाँदाखेरि मैले ठुलो प्रयत्न गरेको छु। शम्भु प्रसाद गेवालीले त लेख्नु पनि भएको छ मैले गरे दुःख। त्यस्तो आफ्नो पसिना भिजेको संविधान, संसारको सर्वोत्कृष्ट संविधान भनेर मान्यता पाएको संविधान, त्यसले चाहिने प्रयोगमा आएर जनताले एउटा निश्चिन्त भएर मुलुकको भविष्य निर्माणका निम्ति आश्वस्त भइसकेको आधार संविधान। अनि मैले त्यसैलाई शिरमा राखेर शपथ खाएर आसीन भएको छु नि सभामुख त। त्यो संविधानलाई भन्दैमा म पोल्छु, म पोल्दिनँ। अनि नभएको धर्म हिन्दू धर्म हाम्रो संसारभरको चाहिने इतिहासमा हेर्नुहोस् त, बुद्ध धर्म कति देशको राष्ट्रिय धर्म हो, इसाई धर्म कति हो, इस्लाम धर्म कति, राज्यहरूको आफ्नो आफ्नो राज्यका धर्म छन् नि। एउटा देश संसारमा परिचय प्राप्त गरिसकेको यो हिन्दू धर्मकोलाई त्यो मेटाउने अरे ताराले सहयोग गर्छ। सभामुखको पद केही ठुलो कुरो होइन, त्यो त्यागेर मैले बसिएको छु। मैले संविधानमा आगो लगाउनु पनि चाहिनँ, यो मुलुकको परिचयमाथि चाहिने कुठाराघात गर्नु पनि चाहिने, तर परिस्थितिले फेरि त्यही कुराहरू ल्यायो। त्यति बेला त्यो संसदको बैठक सडकबाट आह्वान गरेको भएदेखि यहाँको राजनीतिक त्यो लाभका पदहरू भने के लाभका पदहरू त अगाडि धेरै आउँथे होला होइन आउन त, तर त्यो अपमानजनक इतिहासमा लेखिने भोलि जस्टिफिकेसन भोलिको पुस्ताले गर्दाखेरि त त्यो अनैतिक काम हो नि। सडकमा सदन कसैले चलाउनुहुन्छ? भिड हो र सदन, संसद सदस्यहरू मात्रै त्यहाँ रहन्छन्, अथवा संसद सदस्यहरूको पनि सदन चलाउने भनेपछि त्यहाँ बहुमत अल्पमतको कुरा आउला, के आउला नि। त्यहाँ आउँछन् तिनीहरू, उनीहरूको इज्जत छैन, उनीहरूको प्रतिष्ठा छैन सदस्यहरूको। त्यस कारणले त्यो अपरिपक्व त्यति बेलाको अथवा नेतृत्वलाई चाहिने दलदलमा गाड्ने निर्णय र साजिसका कारणले गिरिजाप्रसादलाई गुमराह गरेर त्यो कुरामा स्वीकृति लिएको। पछि गिरिजाप्रसादलाई त्यसको पश्चाताप थियो। मसित कुरा हुँदाखेरि तपाईँ ठिक रहेछ, मलाई साथीहरूले चाहिने सडकमा संसद बोला भनेर भने उत्तेजित गराए भन्नुहुन्थ्यो मसित। तपाईँले त्यही नगरेकै कारणले तपाईँलाई पछि पारियो होइन हुन त? त्यो छोडिदिनुहोस्, राजनीतिमा त्यस्ता भइरहन्छ। कहिले जनताले मत दिएर पनि राजनीतिमा चाहिने बिसाउनुपर्छ केही समय, कहिले यस्तै परिस्थितिले बिसाउनुपर्छ, कहिले चाहिने नेतृत्वको टक्राउले नि यस्तै ओहो यो मान्छेलाई अगाडि बढ्न दियो भने त मलाई समस्या हुन्छ भन्ने मानसिकता पनि त रहन्छ नि। त्यस्तै कुनै कुराले होला। तर मलाई कुनै पश्चाताप छैन। म जसरी छु त्यसरी नै छु, जसरी अगाडि बढ्ने हो बाँचुन्जेलसम्म म मुलुकको खातिर, प्रजातन्त्रको खातिर, नेपाली काङ्ग्रेसको खातिर काम गरिरहन्छु इमान्दारीपूर्वक। यो विघटन भइसकेको संसदका सभामुखको काँधमा पनि केही जिम्मेवारी त हुन्छ नि। जस्तो यति बेला तपाईँले पनि ठ्याक्कै त्यही अवस्था भोग्नु भएको हो नि। संसद तपाईँ सभामुख रहेका वखत तपाईँ विघटन भयो, अहिले सापकोटा जो सभामुख हुनुहुन्छ उहाँलाई तपाईँको सल्लाह के छ? मेरो सल्लाह के छ भने संयमित भएर यो टिल्ट नभइकन त्यो संस्थाको मर्यादा राख्न र आफ्नो कर्तव्यका प्रति सजग रहेर उहाँले कदम चाल्नुपर्छ। जुन कुराहरू त्यहाँ पेन्डिङ थिए नि, जस्तो हाउसले पास गरिसकेको नियम पुर्याएर कानुनमा भन्छन् नि लाल मोहर लाग्ने भन्छ, स्वीकृति प्राप्त गर्ने, राष्ट्रपतिको स्वीकृति प्राप्त गर्न कुनै बाँकी भएको कामहरू छन् अथवा समितिहरूले निर्णय गरेका तर त्यसलाई कार्यान्वयन पुर्याउन नसकिएको त्यही सीमित रहेर भने त्यस्ता कामहरू चलाउनलाई चाहिने। अनि त्यसपछि नेपालको प्रतिनिधित्व अनेक अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा हुन्छ नि, त्यस्तामा गर्नका निम्ति वा अन्यत्रबाट आउने प्रतिनिधिहरूलाई नेपालमा आउँछन् नि, त्यस्ता तिनीहरूसँग चाहिने वार्ता, मुलुकको परिस्थिति, इज्जत, प्रतिष्ठालाई सम्प्रेषण गर्ने काममा त क्रियाशील भइरहनुपर्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। मलाई पनि तपाईँले समय दिनु, मौका दिनुभयो, त्यो मौका नै म आभार व्यक्त गर्न चाहन्छु। हस्।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पूर्व सभामुख तारानाथ राणाभाटसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।